नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि। क्वारेन्टाइनमा रहेकालाई जेठ 5 गतेपछि घर पठाउने स्वास्थ्य मन्त्रीको भनाई। पीसीआर परीक्षण बढाउन सरकारलाई सर्वोच्च अदालतको आदेश। स्वास्थ्य सामग्री व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कोरोना भाइरस संक्रमण फैलिँदै गर्दा सर्वसाधारण त्रासमा। मौरीको टोकाइबाट उपचार गर्न सकिने नेपालका एक वैज्ञानिकको दाबी। नीतिगत निर्माणको नाममा भ्रष्टाचार मौलाएको अख्तियार। प्रमुख घिमिरेको प्रतिक्रिया। सार्वजनिक खरिदलाई नीतिगत मान्न नहुने तर्क। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 3 लाख नजिक। संक्रमितको संख्या 44,60,000 नाग्यो। अब समाचार विस्तारमा। आज 3 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय बालिका र नवलपरासीका पूर्वका 49 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। हालसम्म परीक्षण भएका मध्ये 198 पुरुष र 48 महिलामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। संक्रमित मध्ये 35 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार काठमाडौँबाट हुनुहुन्छ 35 जना निको भएर घर फर्किसक्नु भएको छ। काठमाडौँ उपत्यकामा 600, देशभर 272 जना आइसोलेसनमा रहेका छन् भने क्वारेन्टाइनमा 15,600 जना रहेका छन्। अहिलेसम्म पीसीआर विधिबाट 22,500 बढीको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेकाहरूलाई घर पठाउने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा मन्त्री ढकालले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको हकमा आरडीटी र अन्यको हकमा पीसीआर परीक्षण गरी घर पठाउने बताउनु भएको हो। मन्त्री ढकालले क्वारेन्टाइनमा रहेका 14 दिन पुगेकाहरूको हकमा आरडीटी र नपुगेकाहरूको हकमा पीसीआर वा अस्पतालको जिम्मा लगाउने तयारी गरेको जानकारी दिनुभएको हो। यो क्वारेन्टिनमा अहिले रहेका व्यक्तिहरूलाई चाहिँ कि त अस्पतालको दायरामा ल्याउने गरी फाइन आउट गर्नु पर्यो, ल्याउनु पर्यो, होइन भने घरमा पठाइदिनु पर्यो, ताकि ती क्वारेन्टिनहरू चाहिँ क्युमा बसेका व्यक्तिहरूलाई व्यवस्थित गर्दै गर्ने खालको सन्दर्भमा उपयोग गर्न सकिएला भन्ने अर्थमा पनि मन्त्रालयको तर्फबाट यो एउटा योजना बनाएका छौँ। मन्त्री ढकालले उपत्यकामा जनसङ्ख्याको अनुपातमा परीक्षण न्यून रहेकाले बढाउने सरकारले तयारी गरेको र उच्च जोखिममा रहेका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले कोभिड-19 महामारी नियन्त्रण गरी आम नागरिकको जीवन रक्षा गर्न तत्कालै पीसीआर परीक्षणको दायरा बढाउन सरकारलाई आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले पीसीआर परीक्षणको दायरा बढाउन र त्यसको अभाव हुन नदिन भनेको हो। अधिवक्ता कमलबहादुर खत्री सहितले दायर गरेको रिट निवेदनमाथि आज सुनुवाई गर्दै अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। कोभिड-19 सँग सम्बन्धित रिट लिएर गएका निवेदकले अन्तरिम आदेशको माग गरे पनि अदालतले विपक्षीलाई 15 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन भनेको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले कोरोना रोकथामको लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कन्ट्र्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। पीसीआर-पीपी, मास्क, थर्मल गन लगायतका उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न समितिले सरकारलाई सुझाव दिएको छ। समितिले आइसोलेसन बेड, भेन्टिलेटरको थप व्यवस्था गर्न र अन्य बिरामीले खाने औषधि अभाव हुन नदिन पनि निर्देशन दिएको छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलन थालिएको छ। संक्रमितको संख्या बढेपछि काठमाडौँमा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण थालिएको हो। पहिलो दिन आज कालीमाटी तरकारी बजारमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। कालीमाटीमा आज 600 जनाको कोरोना परीक्षण गर्न नमुना सङ्कलन गरिएको हो। इपियोडोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जोखिममा परेका समूह निर्धारण गरी पहिलो चरणमा 10,000 को नमुना परीक्षण गर्ने बताउनुभयो। 4 दिनभित्र 10,000 को नमुना परीक्षण गरिसक्ने सरकारले बताएको छ। पहिलो चरणको रिपोर्ट आएपछि दोस्रो चरणमा कार्यक्रम सुरु हुने पनि बताइएको छ। कोरोना भाइरसको प्रभाव विश्वव्यापी फैलिरहेको समयमा काठमाडौँका एक वैज्ञानिकले भने मौरीको विषबाटै कोरोना भाइरस मार्न सकिने दाबी गरेका छन्। मौरीको टोकाइबाट क्यान्सर लगायत 72 प्रकारका रोग ठिक पार्न सकिने हुँदा कोरोनाका लागि यो पनि उपयोग हुने उनको दाबी छ। एक रिपोर्ट। आधिकारिक रूपमा कोरोना भाइरस संक्रमणको औषधि तथा उपचारको विधि पत्ता लागेको छैन। विभिन्न व्यक्तिहरूले कोभिड-19 को उपचारका विभिन्न विधि बताइरहँदा विज्ञ चिकित्सकहरूले भने यस्ता विषयको पछि नलाग्न सचेत गराउँदै आएका छन्। तर काठमाडौँको बौद्धस्थित रहेका एक वैज्ञानिकले मौरीको टोकाइबाट कोरोना संक्रमणको उपचार सम्भव भएको दावी गरेका छन्। करिब 2 दशकदेखि मौरीको विषयमा अध्ययन, अध्यापन र अनुसन्धान गर्दै आएका डाक्टर रत्न थापाले मौरीको विषबाट कोरोना भाइरस मार्न सकिने पुष्टि भएको बताएका हुन्। 121 जना जो कोभिड-19बाट पीडित भएको मान्छेलाई चाहिँ के गर्यो भने मौरीले टोकेर उपचार गर्यो। त्यो चाहिँ अक्टोबरदेखि डिसेम्बरसम्म। अनि गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको डिसेम्बरमा आएर उनीहरूलाई चाहिँ जब टेस्ट गरियो, गर्दाखेरि के भन्दाखेरि तपाईँको 121 जना चाहिँ के छ भने कोभिड-19बाट निर्मूल भयो भनेर प्रमाणित गरिदियो। चीनको वुहान शहरमा भएको अनुसन्धानले मौरीको टोकाइबाट कोरोना नियन्त्रण हुन सक्ने पुष्टि गरेको डाक्टर थापाको दाबी छ। उनका अनुसार चीनको वुहान आसपासमा गरिएको 5,000 भन्दा बढी मौरी पालक किसानमा कोरोना पोजिटिभ नदेखिएको र 121 जना कोरोना पोजिटिभलाई मौरीको टोकाइबाट उपचार सम्भव भएको अनुसन्धानमा उल्लेख छ। त्यही उपचारलाई आधार मानेर अनुसन्धान गर्दा मौरीको टोकाई कोरोना नियन्त्रणको लागि उपयोग हुने उनी बताउँछन्। यदि एउटा सानो फन्डिङ गर्यो भने किन यो एक्सपेरिमेन्ट हामीले बाँदरमा गर्न सक्छौँ। बाँदरको जेनेटिक्स र मान्छेको जेनेटिक्स एउटै हो र बाँदरलाई चाहिँ सजिलो छ। यो के छ भने म भनिदिन्छु, यसले बाँदरलाई चाहिँ कोरोना भाइरसले इन्फेक्टेड गराउने हो, त्यसपछि मौरीले टोकाउने हो र गएर त्यसपछि गएर चाहिँ बाँदरको रगतमा चाहिँ तपाईको चाहिँ भाइरस छ कि छैन भने पीसीआर मेथडबाट डीएनए एनालाइसिस गर्ने हो। करिब 3 लाख मानिसको ज्यान लिइसकेको र लाखौं मानिस संक्रमित भएको कोरोना भाइरस नियन्त्रणको विधि अझै पत्ता लागेको छैन। यस्तो अवस्थामा एपिथेरापिस्टहरूले भने मौरीबाट कोरोना नियन्त्रण हुने दाबी गरेका छन्। तर मौरीबाट एलर्जी हुनेहरूले भने यो विधिको प्रयोग गर्न नहुने र प्रयोग गर्दा विज्ञहरूको सल्लाह लिनुपर्ने उनीहरूको भनाइ छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
अर्थविदहरूले कोरोना भाइरस संक्रमणले नेपालको अर्थतन्त्रमा पारेको असरबारे सरकारले आकलन नै गर्न नसकेको बताएका छन्। उनीहरूले लकडाउनको कारण रोजगारी गुमाएकाहरूलाई सम्बोधन गर्न नसकेको, सामाजिक द्वन्द्व उत्पन्न हुने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। अर्थविदहरूले कोरोना संक्रमणको त्रास र लकडाउनका कारण अर्थतन्त्रमा परेको असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बिहिबार आयोजित छलफलमा सहभागी अर्थविदहरूले सरकारले अझै पनि अर्थतन्त्रमा परेको असरको अध्ययन गर्न नसकेको बताएका हुन्। अर्थविद डाक्टर शङ्कर शर्माले स्वास्थ्य, राहत र रोजगारीमा केन्द्रित भएर कार्यक्रम ल्याउनु पर्ने धारणा राखे। सबैभन्दा धेरै रोजगारी साना तथा घरेलु उद्योगमा गुम्ने भएकाले त्यस क्षेत्रमा श्रम गर्नेहरूको व्यवस्थापन उचित ढङ्गले गर्नुपर्ने उनको तर्क थियो। तलब थाप्ने र तलब नथाप्ने गरेर 5 लाख काम गर्छन्। अब त्यसको पनि हामीले सरसर्ती हेर्दा त्यसको चाहिँ टुरिज्म जस्तो 80% नघट्ला, त्यसको चाहिँ कम्तीमा पनि 60% घट्न सक्ने सम्भावना यही कारणहरूले गर्दा माग पनि घट्यो हैन, हुन सक्ने देखिन्छ। भनेपछि सिधा हिसाब गर्दाखेरि पनि त 6 लाख त त्यहाँ पनि त बेरोजगार देखिए। अर्थविद डाक्टर गोविन्द नेपालले होटल र पर्यटन क्षेत्रमा सबैभन्दा लामो समय र सबैभन्दा धेरै असर पर्ने भएकाले यस क्षेत्रमा गुम्ने रोजगारीको व्यवस्थापन चुनौतीपूर्ण भएको बताए। उद्योग बन्द हुँदा रोजगारी कटौती हुने र अर्थतन्त्रमा ठूलो क्षति हुने उनको धारणा थियो। र पर्यटन क्षेत्रमा हेर्ने हो भने सबभन्दा बढी प्रभावित यो पनि छ र सबभन्दा लामो समयसम्म प्रभावित हुने देखिन्छ। अहिले पूर्व अनुमान यद्यपि यो अब अनिश्चितता छ, कसरी यो जान्छ, यो महामारीले कस्तो रूप लिन्छ, कसरी जान्छ भन्ने कुरा अझै थाहा हुन सकेको अवस्था छैन। अर्थविद डाक्टर दिल्लीराज खनालले लकडाउनका कारण श्रम बजारमा उत्पन्न भएको समस्या समाधान नगरी सामाजिक द्वन्द्व उत्पन्न हुने धारणा राखे। 40-45 लाख मानिस बेरोजगार भएको अवस्थामा अर्थतन्त्रमा गम्भीर असर पर्ने भएकाले नीति तथा कार्यक्रम र बजेट मार्फत राहत प्याकेज ल्याउन उनको सुझाव थियो। मानवीय सङ्कट, त्यो खाद्यको एभाइलेबिलिटीको एउटा कुरा होला हैन। अब त्यसको अझ हामीले पब्लिक डिस्ट्रिब्युसन सिस्टम विविध कारणले पुरै डिसमेन्टल गर्दै गयौँ, त्यतापट्टि फर्कनु परेन। त्यसो भए पब्लिक डिस्ट्रिब्युसन सिस्टम धेरै विक छ। 40-45 लाख मानिस बेरोजगार भएको अवस्थामा अर्थतन्त्रमा गम्भीर असर पर्ने भएकाले नीति तथा कार्यक्रम र बजेट मार्फत राहत ल्याउनु पर्ने उनको भनाइ छ। अर्थविद डाक्टर विश्वम्भर प्याकुरेलले वित्तीय र मौद्रिक नीति समन्वय गरेर लैजान सके मुद्रास्फीति नियन्त्रण गर्न सकिने बताए। ओह्रालो लागेको अर्थतन्त्रलाई भी सेपको रिकभरी गर्न सरकारले प्याकेज ल्याउनु पर्ने उनको भनाइ छ। भी सेप रिकभरी भएको देखिन्छ। मैले नेगेटिभ कुरा गरे नठान्नु होला, तर नेपालको अहिलेको कन्टेक्स्टमा मैले हेर्दाखेरि जति ड्यामेज अहिले भइ नै सक्यो, अब हामीले बुद्धि पुर्याएनौँ र गम्भीरता अपनाएनौँ भने यो भी सेप रिकभरीलाई अहिले नदेखि पनि हुन्छ। छलफलमा सहभागी अर्थविदहरूले लकडाउनका कारण रोजगारी गुम्ने दर कम गर्न सके अर्थतन्त्र जोगाउन सकिने बताए। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्ने पनि उनीहरूले दाबी गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले सार्वजनिक खरिद सम्बन्धी कुनै पनि निर्णय नीतिगत हुन नहुने बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा आज प्रमुख आयुक्त घिमिरेले नीतिगत निर्णय पनि आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने बताउनु भएको हो। उहाँले सार्वजनिक खरिदको विषयमा हुने निर्णयलाई नीतिगत मान्न नहुने बताउनु भयो। आएको कार्यक्षेत्रभित्र पर्नुपर्छ र पर्नु हुँदैन भने नीतिगत निर्णयलाई वस्तुपरक रूपमा परिभाषित गरिदिनुपर्छ। कुनै पनि सार्वजनिक खरिदको विषय मन्त्री परिषदको नीतिगत निर्णय हुँदैन। तर अहिले मन्त्री परिषदले स्वीकृत गर्दाखेरि अब सङ्घीय मन्त्री परिषदको नीतिगत निर्णय पनि र त्यसमा अझ अर्को थपिएर पनि आयो, प्रदेश मन्त्री परिषदको नीतिगत निर्णय पनि आएको कार्यक्षेत्रभित्र पर्दैन भन्ने खालको चाहिँ आयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव धनराज गेवालीले राष्ट्र सेवकले भ्रष्टाचार जन्ने कसुर गरेमा अख्तियारको कार्यक्षेत्रभित्र पर्नुपर्ने बताउनुभयो। राष्ट्र सेवकको परिभाषाभित्र जो पर्छन् ती मान्छेले भ्रष्टाचार जन्ने कसुर गर्ने बित्तिकै जुनसुकै फर्ममा गरिएको होस् त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यसको क्षेत्राधिकारभित्र पर्छ, त्यसमा विवादै भएन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयक 2076 मूल ऐनको दफा 4 मा उल्लेख भए अनुसार संशोधन गर्न राखिएको व्यवस्थामा संघीय सरकार मन्त्री परिषद वा प्रदेश सरकार मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अनुसन्धान वा कारबाही हुने व्यवस्था भने छैन। बीपी स्मृति अस्पतालले यो टेलिभिजनलाई आज स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोनाको सन्तास फैलिरहेको अवस्थालाई मध्यनजर गरी अस्पतालले यो टेलिभिजनलाई आज मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर केदारनाथ सिंह केसेको खबरमा यो टेलिभिजनका निर्देशक सुरेश काफ्रेलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। कोरोना संक्रमण यही तरिकाले फैलिए नेपालका अस्पताल धराशयी हुने उहाँले दाबी गर्नुभयो। त्यसकारण स्वास्थ्य क्षेत्र मसँग सोध्नुहुन्छ नि यही अवस्थामा जाने हो भने स्वास्थ्य क्षेत्र अबको 2 वर्षमा कोल्याप्स हुन्छ। हिजो हामीले 48 सालदेखि 72-73 मा जुन समायोजन हुनुभन्दा अगाडि जुन स्वास्थ्यलाई इन्टरनेसनल लेभलले प्राप्त गरेको सम्मान थियो अबको 2 वर्षमा समाप्त हुन्छ भन्ने मलाई लाग्छ। डाक्टर केसीले सरकारले फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक सुरक्षाकर्मीको आत्मविश्वास जगाउन नसकेको टिप्पणी गर्नुभएको छ। कोरोना भाइरसबाट बस्न नागरिक आफै तयार हुनुपर्ने उहाँको भनाइ छ। अब पालो आर्थिक समाचारको। शेयर कारोबार फेरि बन्द भएको छ। नेपाल धितोपत्र बोर्डको निर्देशनसँगै नेपाल स्टक एक्सचेन्जले पुनः शेयर कारोबार बन्द गरेको हो। एक्सचेन्जले सूचना जारी गरेर लकडाउन अवधिभर कोरोना कारोबार बन्द गर्ने जानकारी दिएको छ। सरकारले विभिन्न 42 प्रकारका उद्योग सञ्चालन गर्न दिने निर्णय गरेसँगै नेप्सेले मङ्गलबारदेखि दिनको 2 घण्टाका लागि बढीमा 2% सम्म उतार चढाव हुने गरी कारोबार खुल्ला गरेको थियो। मङ्गलबार र बुधबार कारोबार भयो। कारोबार भएका दुवै दिन नेप्से नकारात्मक सर्किट लागेर निर्धारित समयभन्दा अघि नै बन्द भएको थियो। कोरोना त्रास जारी रहेकै बेला नेपालमा सञ्चालित 27 वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। चैत मसान्तसम्म आइपुग्दा केही वाणिज्य बैंकहरूको खुद नाफा खुम्चिएको छ भने केहीको बढेको छ। 27 वाणिज्य बैंकहरूले 9 महिनामा 45 अर्ब नाफा कमाएका छन्। बैंकहरूले प्रकाशित गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण अनुसार बैंकहरूले 45 अर्ब 23 करोड 59 लाख रुपियाँ खुद नाफा कमाएका हुन्। यो रकम अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 4.11% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा उक्त नाफा 43 अर्ब 44 करोड 90 लाख रुपियाँ रहेको थियो। बैंकहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार चैत मसान्तसम्म नबिल बैंकले सबैभन्दा बढी 3 अर्ब 15 करोड रुपियाँ नाफा गरेको छ। त्यसैगरी ग्लोबल आइएमएफ बैंकले 2 अर्ब 70 करोड, एनआइसी एसिया बैंकले 2 अर्ब 50 करोड, नेपाल इन्भेस्टमेन्ट बैंकले 2 अर्ब 49 करोड र राष्ट्रिय वाणिज्य बैंकले 2 अर्ब 41 करोड रुपियाँ खुद नाफा कमाएका छन्। त्यसबाहेक एभरेस्ट बैंक, हिमालय बैंक, कृषि विकास बैंक, प्राइम कमर्सियल बैंकले पनि 2 अर्ब भन्दा बढी नाफा कमाएका छन्। त्यस्तै नेपाल बैंकको नाफा भने 1 अर्ब 79 करोड रुपियाँ रहेको छ। त्यसबाहेक एनएमबी बैंक, स्ट्यान्डर्ड चार्टर बैंक र सानिमा बैंकको नाफा 1.5 अर्ब भन्दा बढी तथा प्रभु बैंक, मेगा बैंक, नेपाल एसबीआई बैंक, सिद्धार्थ बैंक, माछापुच्छ्रे बैंक, एनसीसी बैंक, नेपाल बङ्गलादेश बैंक, सिटिजन बैंक, लक्ष्मी बैंक र कुमारी बैंकको नाफा 1 अर्ब भन्दा बढी रहेको देखिँदा सनराइज बैंक, सेन्चुरी कमर्सियल बैंक, बैंक अफ काठमाडौँ र सिभिल बैंकको नाफा 1 अर्ब भन्दा कम रहेको छ। 9 महिनाको समग्र अवस्था हेर्दा 9वटा बैंकको नाफा घटेको छ भने बाँकी 18वटा बैंकको नाफामा सुधार भएको छ। अघिल्लो वर्षदेखि वित्तीय क्षेत्रले एनएफआरएस प्रणालीलाई आत्मसात गरेर रिपोर्ट सार्वजनिक गर्दै आएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 3 लाख नजिक पुगेको छ भने संक्रमितको संख्या 44,60,000 नागेको छ। नेपाली समय अनुसार अपराह्न समयमा विश्वभर 24 घण्टाको अवधिमा 1 लाखभन्दा बढी नयाँ संक्रमित भेटिएका छन्। त्यसैगरी विश्वभर करिब 50,000 मानिसको स्वास्थ्य अवस्था कोरोना भाइरसबाट अत्यन्त जटिल रहेको छ भने करिब 24,50,000 अर्थात् करिब 98% को स्वास्थ्य अवस्था सामान्य छ। त्यस्तै सबैभन्दा बढी अमेरिकामा हालसम्म 83,500 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकामा करिब 14,30,000 मानिस संक्रमित भएका छन्। अब खेल समाचारको पालो। इटालियन सिरी ए आगामी जुन 13 देखि सुचारू गर्न क्लबहरूले प्रस्ताव गरेका छन्। बुधबार भएको बैठकमा अधिकांश क्लबहरूले 13 जुनदेखि लिग सुचारू गर्न सहज हुने मत राखेका हुन्। कोरोना भाइरसका कारण स्थगित लिगका लागि जुन 20बाट सुचारू गर्ने अर्को विकल्प रहेको पनि क्लबहरूको धारणा थियो। अब इटालियन सरकारले औपचारिक निर्णय गरेपछि लिगको मिति पक्का हुनेछ। सिरी ए का खेलहरू गत मार्च 9 देखि रोकिएका थिए। लिगमा अझै 12 राउन्डका खेलहरू बाँकी रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि। क्वारेन्टाइनमा रहेकालाई जेठ 5 गतेपछि घर पठाउने स्वास्थ्य मन्त्रीको भनाई। पीसीआर परीक्षण बढाउन सरकारलाई सर्वोच्च अदालतको आदेश। स्वास्थ्य सामग्री व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कोरोना भाइरस संक्रमण फैलिँदै गर्दा सर्वसाधारण त्रासमा। मौरीको टोकाइबाट उपचार गर्न सकिने नेपालका एक वैज्ञानिकको दावी। नीतिगत निर्माणको नाममा भ्रष्टाचार मौलाएको अख्तियार प्रमुख घिमिरेको प्रतिक्रिया। सार्वजनिक खरिदलाई नीतिगत मान्न नहुने तर्क। र कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 3 लाख नजिक। संक्रमितको संख्या 44,60,000 नाग्यो। हवस् त यो समाचार अहिलेलाई सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।